भैरहवा स्थित अञ्चलापुर में जारी 8 लुम्बिनी राष्ट्रीय महोत्सव 2079 पर्यटन कृषि तथा राष्ट्रीय औद्योगिक व्यापार मेला में अंतरराष्ट्रीय कुस्ती प्रतियोगिता जारी रहेको छ। कुस्ती हेर्न सहयोगको संख्यामा सर्वसाधारणको उपस्थिति छ। यसले महोत्सवलाई थप रौनकता थपेको छ। महोत्सवमा सोमबारबाट कुस्ती प्रतियोगिता सुरु भएको खेलकुद संयोजक हरिबहादुर थापाले बताउनुभयो। पहिलो दिन नेपाली तथा भारतीय पहलवानहरूले प्रतिस्पर्धा गरेका थिए। मंगलबार पनि विभिन्न समूहमा नेपाली र भारतीय पहलवान बीच कुस्तीमा प्रतिस्पर्धा भएको महोत्सव आयोजक संस्था सिद्धार्थ उद्योग वाणिज्य संघ रूपन्देहीले जनाएको छ। खेल संस्कृतिको विकाससँगै दर्शकलाई थप मनोरञ्जन प्रदान गर्ने उद्देश्यले कुस्ती प्रतियोगिता आयोजना गरिएको आयोजकको भनाइ छ। कुस्ती तराई मधेसका जिल्लामा बढी मात्रामा लोकप्रिय छ। कुस्तीको लोकप्रियतालाई कायम राख्दै महोत्सवमा अधिक दर्शक भेट्राउन अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गरिएको संघका कार्य समिति सदस्य तथा महोत्सवका प्रचार प्रसार संयोजक कृष्ण प्रसाद घिमिरेले बताउनुभयो। बुधबार कुस्तीको फाइनल हुने घिमिरेले जानकारी दिनुभयो। कुस्तीमा नेपालीसँगै भारतीय चर्चित र ख्याति प्राप्त पहलवानहरूले प्रतिस्पर्धा गरिरहेका छन्। कुस्तीमा प्रतिस्पर्धा गर्न नेपाली सहित भारतका विभिन्न प्रदेशबाट पहलवानहरू महोत्सवमा आएका छन्। अन्तर्राष्ट्रिय कुस्ती खेलमा प्रथम हुनेलाई 25,000, द्वितीयलाई 15,000 र तृतीयलाई 11,000 रुपैयाँका साथै अन्य आकर्षक पुरस्कार प्रदान गरिनेछ। मङ्सिर 23 सुरु भएको महोत्सव पौष 4 गतेसम्म चल्ने सिद्धार्थ उद्योग वाणिज्य संघका अध्यक्ष भीष्म प्रसाद नेउपानेले बताउनुभयो।